आएका छैनन्। संविधानले जुन व्यवस्था गरेको छ, ऐन कानुन जुन व्यवस्था गरेको छ, त्यही मात्रै हामीले माग गरेका छौँ। तर यो सरकार, यो लोकसेवा आयोग, यो राज्य व्यवस्था त्यति पनि दिन तयार छैन। बरु जति दिएको छ त्यो पनि क्रमशः बिस्तारै बिस्तारै खसेर लिन उद्देश छ। त्यसैले यो व्यवस्था, यस्तो सोचाइका विरुद्ध, यो कदमका विरुद्ध, यो निर्णयका विरुद्ध हामी छौँ आदरणीय जनसमुदाय। त्यसैले यो हाम्रो आन्दोलन यति बेला हामीले सञ्चालन गरेका छौँ, हामीले यो विरोध प्रदर्शन आयोजना गरेका छौँ। यो अघि मैले भने, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, भोलि 9 गते र पर्सि 10 गते पनि 3 बजीदेखि 5 बजीसम्म यहीँ हुनेछ। यिनै कुरा तपाईँ समक्ष राख्दै, र यो असंवैधानिक र संविधानको मूल मर्म र मान्यता विपरीत रहेको बदनीयपूर्ण यो विज्ञापनलाई लोकसेवा आयोगले तुरन्त फिर्ता लिएर पुनः विज्ञापन प्रकाशित गर्नुपर्दछ। हामी जोरदार माग गर्दछौँ। साथसाथै 1 लाखभन्दा बढी मान्छेहरूले जुन दरखास्त भरेका छन्, आवेदन दिएका छन्, आवेदकहरू छन्, उहाँहरू समक्ष पनि हामी के निवेदन गर्न चाहन्छौँ भने, हामी उहाँहरूलाई रोजगारी नपाउनु भन्ने पक्षमा छैनौँ। ती सबै बेरोजगार साथीहरूले रोजगारी पाउनुपर्छ, उहाँहरूले भन्नुभएको दरखास्तलाई मान्यता दिनुपर्छ, हामी त्यसको पक्षमा छौँ। तर आजले आवेदक साथीहरू तपाईँहरूले त्यो दरखास्त भरिरहँदा हामी संविधानद्वारा प्राप्त हक अधिकारबाट वञ्चित भएका छौँ। के तपाईँहरूलाई त्यो स्वीकार्य छ? त्यसैले हामी तपाईँहरू कृतज्ञ छौँ भन्ने तपाईँहरूलाई भ्रम नपरोस्। दरखास्त दिने सम्पूर्ण आयोजक साथीहरू, हामी मात्र के चाहन्छौँ भने, लोकसेवा आयोगले संविधानको मूल मर्म र मान्यता अनुरूप आरक्षणको व्यवस्था अनुसार, संविधान ऐन कानुन व्यवस्था भएको व्यवस्था अनुसार पुनः विज्ञापन प्रकाशित गरोस्। यो छलकपटपूर्ण तरिकाले होइन, यो आरक्षणलाई छोट्याएर कट्याएर यसलाई चाहिँ अपाङ्ग बनाएर होइन, यसको मूल मर्ममाथि प्रहार गरेर होइन, हामी त्यो चाहन्छौँ। र हामी यो पनि चाहन्छौँ कि स्थानीय तहहरूले कर्मचारी पाउन्, कर्मचारी नपाएर उनीहरू जुन विकास नम्बर कार्य गर्न सकेका छैनन्, त्यो स्थिति रहिरहोस् हामी चाहँदैनौँ। तर संविधानमाथि पत्र प्रहार गरिनु भएन, आरक्षणको नीति सिद्धान्तमाथि कुट प्रहार गरिनु भएन, हामी त्यो मात्र चाहन्छौँ। त्यसैले अन्तमा लोकसेवा आयोगलाई यो बदनीयतपूर्ण, छलकपटपूर्ण, असंवैधानिक आरक्षणलाई बताबुङ्न पारिएको विज्ञापन तुरन्त रद्द गर्न र पुनः अर्को विज्ञापन, आरक्षण सहितको विज्ञापन प्रकाशित गर्न जोरदार माग गर्दछौँ। र भोलि र पर्सि 9 र 10 गते तपाईँहरूलाई 3 बजीदेखि यहीँ 5 बजेसम्म फेरि आइदिनु अनुरोध गर्दै, सम्पूर्ण न्यायप्रेमी शब्दप्रेमी समुदायलाई पनि यो आन्दोलनमा, यो विरोध प्रदर्शनमा सबै भइदिनु हुनका लागि अनुरोध गर्दै, र आज यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सबै त धन्यवाद। तपाईँहरू सबैलाई हार्दिक आरक्षण पछाउ आन्दोलन, नेपाली आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण आयोजक संस्थाहरूको तर्फबाट हार्दिक धन्यवाद दिँदै, आजको यो विरोध प्रदर्शन कार्यक्रम, सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। अलिक व्यापक तयारी सहित, व्यापक जानकारी सहित आउनु पर्यो है साथीहरू।